साइबर सेक्युरिटी ल हामीलाई चाहियो, डेटा प्रोटेक्सन कानुन चाहियो र नेपालको आइसिटी सेक्टरलाई मैले यहाँ एउटा प्राइडका साथ भन्छु, नेपालको आइसिटी सेक्टर एउटा पलिसिङ आइसिटी सेक्टर मात्र होइन, ट्यालेन्टहरू थुप्रै छन्, ट्यालेन्टहरू धेरै छन् हामीसँग। विदेशमा हुने ई भोटिङ प्रणालीको विकास हाम्रा नेपाली कम्पनी र तिनमा नेपाली प्रोग्रामहरूले गर्नुहुन्छ। त्यसको लिस्टै म यहाँहरूलाई दिन सक्छु। नीति प्रतिष्ठानले त्यो डकुमेन्टेसनै गरेको छ। केही कम्पनीहरू छन् जसले यो कामहरू गरिराखेको छ भने चाहिँ हाम्रै नेपालीहरू त्यो प्रोजेक्टमा इन्भल्भ छन्, त्यो एक्सपिरियन्स त्यो कम्पनीहरू इन्भल्भ छन् हैन। त्यो नामै लिस्ट उपलब्ध छ, नीति प्रतिष्ठानले भर्खरै प्रकाशित गरेको एउटा डकुमेन्टेसनमा यो कुरा छ। अब केही अलि रिलेटेड कुराहरू, ट्रस्ट इस्युको कुरा उठाउनु भयो। पक्कै पनि प्रविधि सुरुमा आउँदा ट्रस्ट बिल्डअप गर्न गाह्रो छ, तर बिस्तारै त्यसलाई अनुशिक्षण दिने, सचेतना कार्यक्रम बढाउने र नन एट्रिब्युटल फ्याक्टरलाई एड्रेस गर्ने। साइबरसँग रिलेटेड अथवा भनौँ त्यो बेलामा कुनै पनि पार्टी अथवा क्यान्डिडेटले उसको भिडियो निर्माण गर्छ चुनावी प्रक्रियाको लागि भने र त्यो एआई बेस्ड छ भने दे हैव टु क्लियरली मेन्सन कि यो एआई जेनेरेटेड भिडियो, नम्बर 1। नम्बर 2, राजनीतिक पार्टीहरूले प्रयोग गर्ने एल्गोरिदम जुन छन् चुनाव प्रचारको दौरानमा त्यो एल्गोरिदम सम्पूर्ण रूपमा निर्वाचन आयोगलाई बुझाउनुपर्छ भन्ने मेरो मान्यता। तब मात्रै ट्रान्सपरेन्सी हुन्छ र ट्रस्ट हुन्छ। त्यसपछि यहाँहरूले जुन अहिले आफैले भन्नुभयो मान्यज्यूले, मैले नै चाहिँ मेरो ध्यान एकातिर हुनुपर्ने, मैले यसमा लाग्नु परेछ, त्यो निर्वाचन आयोगले गर्छ। किन? त्यसपछि प्रश्न हुन्छ नि त, कुन भिडियो सक्कलियो फ्याक्ट चेकिङ गर्ने नेपालमै हाम्रो अनुभव छ। अब त गएको चुनावमा 2-3 संस्थाले राम्रो काम गरे फ्याक्ट चेकिङमा हैन, मैले नाम त लिन, तर प्रश्न छ हामी उहाँहरूले गरेको अनुभव त निर्वाचन आयोगले प्रयोग गर्न सक्छ नि। यो कुरा मैले 2-3 वर्ष अगाडि पनि उठाएको, तर निर्वाचन आयोगले तत्कालीन लिडरसिपले मेटाहरूसँग सहकार्य गर्नुभयो, ठिक छ, राम्रो कुरा हो, तर त्यसलाई अझै गहकिएर हामी भित्र जानुपर्छ भन्ने मेरो बुझाइ रह्यो। मेरो आफ्नो भिजिट रह्यो, म सोध्न गएको थिएँ, म बुझ्न गएको थिएँ। अबको दिनमा चाहिँ त्यो हुन्न, हामीले खानाखोरी गर्ने होइन, प्रविधि हामीसँग छ, ट्यालेन्ट हामीसँग छ, नलेज हामीसँग छ, र अर्को कुरा हाम्रो देश गरिब होइन, वी आर नट पुअर, हामी रिसोर्सेसमा धनी छौँ नि त। हाम्रो सबैभन्दा ठुलो भनेको ह्युमन रिसोर्स र त्यो आइटी ट्यालेन्ट हो। त्यसलाई प्रयोग गर्न सकियो भने हामी त्यो ट्रस्टहरूका कुराहरू, ह्याकिङका कुराहरू, जुन ब्यालेन्स गर्नुपर्ने कुराहरू छ, हामी गर्न सक्छौँ भन्ने मलाई लाग्छ। नोटाको लागि सोध्नु मान्यज्यूले, नोटाको हकमा म त क्लियर छु कि अबको कानुनमा हामीले यसलाई इन्क्लुड गर्नुपर्छ। त्यसले एउटा नन पोलिटिकलको एउटा डाइनामिक्स पनि देखिन्छ। मान्छेले थोरै प्रतिशत ल्याएर पनि जितेर पनि चाहिँ प्रतिनिधित्व गरिरहनु भएको छ, जनतालाई पनि खड्किएको अवस्था हुनाले नोटा लागू हुन्छ। कसरी गर्ने भन्ने कुरा त अब निर्वाचन आयोग बसेर छलफल गरेर त्यसलाई कसरी अगाडि बढाउने भन्ने कुराहरू त्यहाँ गर्न सकिन्छ भन्ने मलाई लाग्छ। कानुनको आवश्यकता छैन, कानुन चाहिँदैन, परिमार्जन गर्नु पर्दैन भने केही पनि रोक्दैन। त्यो रोक्ने भनेको इच्छा शक्ति हो। जब मैले निर्वाचन आयोगमा भिजिट गरिसकेँ, जान्नको लागि साथीहरूसँग भेटघाट गरिसकेपछि मलाई के लाग्यो भने त्यो सूचना प्रविधि प्रतिको सायद उहाँहरूसँग त्यो इच्छा शक्ति थिएन। अहिलेको टिमसँग हामीसँग छ, जुन टिम हामी 3 जनाको टिम छ, हामी सबै प्रविधि मैत्री हुनुपर्छ भन्नेमा हाम्रो एकमत्यता छ, एकबद्ध छौँ हामी, त्यसमा कुनै शङ्कै छैन। त्यस कारण अल्पकालीन, मध्यकालीन, दीर्घकालीन अहिले नै म यहाँहरूलाई भन्न सक्ने अवस्थामा त छुइनँ, तर जे जति अहिले तुरुन्तै गर्न सकिन्छ त्यसलाई कुरिरहनु परेन, त्यो तुरुन्तै गर्ने हो। जस्तो हामीसँग भएको एक्सेल सिटलाई अपडेट गर्नलाई के ल्यायो त्यो, हामी तुरुन्तै गर्न सक्छौँ त, तर अपडेटेड छैन रहेछ। त्यहाँ हजुरहरूले बोलिदिनु पर्ने एउटा मैले प्रश्न देखेको चाहिँ ह्युमन रिसोर्सको कमी छ निर्वाचन आयोगमा। आइटीमा पहिला सहसचिव हुनुहुन्थ्यो 3 वर्ष अगाडि, अहिले त्यो पदै छैन। कर्मचारीलाई त ह्युमन रिसोर्स त हामीलाई चाहिन्छ नि त। त्यस कारण सहसचिवको कमान्डमा हामीले त्यहाँ एउटा एकदमै बलियो चाहिँ सूचना प्रविधि महाशाखाको निर्माण गर्नुपर्छ। जुन साइबर क्राइम एक्ट छ त्यो वास्तवमा साइबर क्राइम कानुनै होइन, त्यो त स्वयं म आफै इन्भल्भ छु त्यो बनाउने बेलामा। त्यो बनाएको त इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट निर्माण गरिएको हो नि त। त्यो त त्यतिखेर 2000 मा इलेक्ट्रोनिक ट्रान्ज्याक्सनलाई विकास गर्नको लागि बनाएको कानुनलाई पछिल्लो चरणमा आएर साइबर अपराधको एउटा चाहिँ जोडेर साइबर अपराध मुद्दा प्रहरीको मुद्दा फेल हुने कारण यही हो। अनि कानुनमा मान्छेको ट्रस्ट किन उठ्छ त? कानुन गलत ढङ्गले समातिएको छ, प्लस चाहिने कानुन छैन। त्यही कारण हजुरहरूले बोल्नुपर्ने साइबर सेक्युरिटी ल हामीलाई चाहिन्छ, डेटा प्रोटेक्सन एक्ट हामीलाई चाहिन्छ, र यो जुन साइबर कानुन भनिएको छ यसलाई परिमार्जन गर्नुपर्छ। नर्वेमा गली गलीमा मैले आफैले स्वयं देखेको चुनावको चाहिँ राखेको हुन्छ, कसैलाई केही मतलब छैन, जसलाई भोट गर्न ऊ जान्छ, भोट गर्छ, सकियो।
अनि हामी चाहिँ यहाँदेखि धेरै ठुलो किन गरिरहेका छौँ त? आवश्यकै छैन। हामी पनि त्यो गर्न सक्छौँ नि त। अहिले एटिएम मसिन म 1997 जापानमा जाँदाखेरि त्यहाँ एटिएम मसिन देख्यौँ फर्स्ट टाइम नेपालीको। त्यो एटिएम मसिन मेक्सिकनहरूले पनि देख्यो। त्यो फुड भेन्डिङ पनि एटिएम मसिन हुन्थ्यो नि त, पैसा हाल्यो फुड आउँछ होइन। अनि मलाई त गजब अचम्म लाग्यो, गजबको टेक्नोलोजी रहेछ भन्ने लाग्यो। मेक्सिकनहरू के भन्छ, हाम्रो देशमा त यो हुँदैन, यो पुरै एटिएमै बोकेर जान्छ भन्थे उनीहरूले चाहिँ। त्यस्तो होइन नि त। तर सुरुमा आउँदाखेरि त्यो एउटा इस्यु पक्कै हुन्छ। तर हामीले विभिन्न प्रकारका प्रविधिहरू लगाएर खर्च कम गरेर पनि चरणबद्ध रूपमा हामी गर्न सक्छौँ। अब विस्तृत त म अहिले तुरुन्तै भन्न सक्दिनँ, केही कुराहरू मेरो कार्यपत्रमा पनि छ। त प्रदेश निर्वाचनमा इभिएम लागू गर्न सक्छौँ, स्थानीयलाई अलिकति समय लाग्ला। विदेशमा भएकोहरूलाई म एकदम क्लियर छु, इभिएम पनि हामी प्रयोग गर्न सक्छौँ, आइटी असिस्टेड पोस्टल पनि हामी गर्न सक्छौँ र फन्डिङको समस्या भएन भने भोटिङ इन्टरनेट भोटिङमा पनि हामी जान सक्छौँ। केही पूर्वाधारहरू हामीलाई आवश्यकता हुन्छ, त्यो आफ्नो आफ्नो ठाउँमा छ। केही कुराहरू मैले भनिहालेँ। माननीय मधुकुमार चौलागाईज्यूले मैले सोध्नुभएको मैले बुझेसम्म विभिन्न भाषामा हामीले बनायौँ भने त्यो भाषिक समस्याहरू अथवा त्यसमा भएका ट्रस्ट इस्युहरू एड्रेस हुन्छ कि भन्ने मलाई लाग्छ। ट्रस्ट फर्स्टकै इस्यु छ। माननीय गजला समीर विक्रामीज्यूले राख्नुभएको जिज्ञासा भनौँ ट्रस्टकै इस्यु हो। मलाई चाहिँ के लाग्छ भने प्रविधि फर्स्टमा आउँदाखेरि ट्रस्ट इस्यु हुन्छ, सबैलाई हुन्छ। अझ चुनावमा त झनै हुने भयो। तर अहिलेको आजभन्दा 20 वर्ष अगाडि अथवा 10 वर्ष अगाडिको प्रविधि र अहिले हाल भएको प्रविधि फरक छ। पहिलामा ट्रस्ट कम हुन्थ्यो, किन? त्यो देखिँदैन, त्यो फर्मवेयरमा हुन्थ्यो। मेरो भाषामा भन्दाखेरि वाट एभर ह्यापन्स इनसाइड द फर्मवेयर, अगाडि हामीले हेर्न पाउँदैन थियौँ। अब अहिलेका प्रविधिहरू कस्तो छ, वाट एभर ह्यापन्स इन द फर्मवेयर क्लियरली वी क्यान सी इन फ्रन्ट अफ अस। त्यसले त ट्रस्ट त बढ्छ नि त। अब पहिला क्युआर कोड कसैले युज गर्दैन थिए। मलाई थाहा, मैले सम्झेसम्म तत्कालीन गभर्नरज्यू स्वयं आफै कालीमाडी बजारमा जानुभयो र क्युआर कोडबाट पेमेन्ट गर्न सुरु गर्नुभयो इन्फ्लुएन्सर। अहिले पान पसलदेखि लिएर पठाओदेखि लिएर गली गलीमा क्युआर कोड सो कमन भइसकेको अवस्था हाम्रो देशमा छ। त्यस कारणले हामीलाई केही इन्फ्लुएन्सर पनि चाहिन्छ र मैले यहाँहरूलाई सबैलाई देख्छु, यहाँहरू हाम्रो इन्फ्लुएन्सर, निर्वाचन आयोगको इन्फ्लुएन्सरहरू सोसाइटीमा प्रविधि ल्याउनु पर्छ भनेर बोलिदिनु पर्ने एम्बेसडरहरू यहाँहरू नै हो। यहाँहरूले बोलिदिनु भयो भने हामीले गर्न सक्ने, यहाँहरू विरोधमा उभिनु भयो भने अहिले जस्तो अवस्था हुन्छ। स्थानीय र प्रदेशको कुराहरू हामीले उठायौँ। इभिएम मसिन स्थानीयमा अहिले तत्कालीन गर्न गाह्रो छ, म त्यो स्वीकार गर्छु। तर प्रदेशमा सम्भव छ, किनभने नम्बर अफ क्यान्डिडेट्सको कुरा हो नि त होइन। नम्बर अफ क्यान्डिडेट्स अब स्थानीयमा त थुप्रै छ, त्यो सबैलाई हामी इन्कर्पोरेट गर्न सक्दैनौँ। तर प्रदेशमा यदि चरणबद्ध रूपमा यहाँहरूको कमिटमेन्ट आयो भने निर्वाचन आयोगले गर्छ। कनिका छोरा जस्तो बजेट छर्न भएन नि त। विकासको नाममा हामी कनिका छोरा जस्तो बजेट छर्छौँ। प्रदेशलाई चाहिने बजेट, जस्तो म आफै बजेटमा बसेर नेपाल प्रहरीको लागि कम्युनिकेसन रेडर ल्याउनलाई त म त बजेट महाशाखामा गएर भिडेको छु नि त। मलाई यति सामान नभए त म निर्वाचन गराउन सक्दिनँ भन्ने मेरो भनाइ। त्यस्तै म अहिले पनि भन्छु। र त्यो जुन छ बजेट, एउटा लिमिटेड बजेट लिएर आएर इभिएम खरिद गरेर जुन चाहिँ भिभिपिएटी भन्ने प्रणाली सहितको, मैले अघि भनेको कागजको प्रिन्टआउट हुने सहितको र भाषा पनि बोल्ने, त्यो प्रोग्रामिङ गरेर त्यो कम्युनिटी वाइज हामी जाने र चरणबद्ध रूपमा गर्ने हो भने हामी यही चुनावमा गर्न सक्छौँ। बजेट आवश्यकता छ र सरकारले गर्नु पर्यो नि त। आवश्यकता केमा प्राथमिकता के भन्नु सरकारको काम हो होइन, त्यो त हामीले गर्नुपर्छ। यो फेरि टेस्टेड भइसकेका प्रविधि हो, नयाँ प्रविधि त होइन। नेपालमै 13 वर्षदेखि यो प्रविधि चलिरहेको छ। यहाँहरूमध्ये कतिले सायद भोटिङ पनि गर्नुभयो होला त्यसमा, त्यो प्रविधिमा। नेपालसँग एक्सपिरियन्स छ, टेक्नोलोजी छ। म यहाँहरूलाई एउटा चाहिँ गर्छु, नेपालीहरू हामी यो सोचबाट उभिनुपर्छ, हामीसँग पनि नलेज छ। म नर्वे गएको थिएँ, के ओहो 20-30 वर्ष अगाडि त हामी नेपालीलाई सिकाउन जान्थ्यौँ, अब त नेपाली हामीलाई सिकाउन आउन थाल्नु भएछ भन्नु। र यसको लागि म मात्र उदाहरण होइन, हाम्रो अहिलेको जुन राजनैतिक परिस्थिति छ यो संसारभरि उदाहरण बनेको अवस्था छ। त्यस हुनाले हामीले आफूलाई सानो सम्झिनु पर्दैन। खालि के भने अघि मान्यज्यूहरूले उठाउनु भएकोबाट कसियस हुनुपर्ने अवस्था हामीसँग छ, किनभने हामीसँग लिमिटेड रिसोर्सेस छ नि त। त्यो लिमिटेड रिसोर्सलाई हामीले सही ढङ्गले परिचालन गर्नुपर्छ। त्यस कारण मलाई लाग्छ मान्यज्यूले राख्नुभएको कुराहरूमा एउटा त म यहाँलाई के अजुरेन्स दिन्छु भने मैले भनेका केपीआई
मैले सकेसम्म मैले गर्नेमा मेरो आफ्नो प्रत्यक्ष सङ्कल्पता रहन्छ। दोस्रो, टिमलाई मैले कन्भिन्स गर्ने हो। कतिपय पैठे जोडी पनि खेल्नु पर्ला, खेलाउला, सरकारको लागि गर्ने हो, राज्यको लागि गर्ने हो, देशको लागि गर्ने हो। र न्युक्लियर इनर्जीलाई म इक्जाम्पल लिन्छु। न्युक्लियर इनर्जी बम बनाउन प्रयोग हुन्छ, हिरोसिमा नागासाकी बनाउने। न्युक्लियर इनर्जीले बत्ती पाल्ने। धेरै देशका अहिले चाहिँ वेस्टर्न वर्ल्डको इनर्जी फुलफिल न्युक्लियरले गर्छ।